भर्खरै शालिन नानुको बलात्कार पछि हत्या बारे खुल्यो ठुलो पोल। नक्कली भुटानी शरणार्थीको प्रकरण बारे गृह मन्त्रीले गरे यस्तो खुलासा, अति भो भन्दै यसरी जंगिए। फेरि भर्खरै श्रीमतीको हत्या गरेर श्रीमान फरार, पुरै गाउँ नै शोकमा डुब्यो। चितवन घटना, हत्या वा आत्महत्या के हो, बाहिर ल्याउनुहोस् केपी शर्मा ओली। शालिन मृत्यु प्रकरण अनुसन्धान कार्यमा प्रभाव पार्न विषय सप्रेषण नगर्न प्रहरीको आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्ने वाचा पुरा भयो, प्रमुख दाहाल। फेरि चारजना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। बलात्कार पछि हत्या गर्ने मुख्य नाइके पक्राउ। बलात्कारी पनि दुई प्रकारका हुने रहेछन्, गाहीका समीक्षा अधिकारी। शालिन पोखरेल मृत्यु प्रकरण घटनाको गहन अनुसन्धान गर्न काङ्ग्रेसको माग। नेपाल घुम्न विदेशी पर्यटकको ओइरो, दुई महिनामै भित्रिए 1,76,000। वैवाहिक जीवनमा प्रवेश गरिन् नन्दिता केसी। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन हर सम्भव प्रयास गरिरहेका छौँ, मन्त्री साउथ। एउटाको जग्गामा ठडियो अर्कैको घर, भयो ठुलो लफडा। वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गराएरै छाड्छु, मन्त्री गुरुङ। र कोरला नाका छिटै खुलाइन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सदरमुकाम खादबारी नगरपालिका साथमा श्रीमतीको हत्या गरेर श्रीमान फरार भएका छन्। शुक्रबार बिहान खादबारी साथ स्थित आर्मी क्याम्प नजिकै 26 वर्षीय बिना राईको हत्या भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक अशोक जुगेलले जानकारी दिनुभयो। खादबारी नगरपालिका 11 आङ्ला घर भई खादबारी बस्ने 27 वर्षीय मङ्सिरे शेर्पाको कोटपेटबाट बिनाको हत्या भएको प्रहरीले जनायो। शेर्पाले कोटपेट गरी श्रीमती बिनाको हत्या गरेको खुलेको जगेहुईले जानकारी दिनुभयो। शेर्पा केही वर्ष यता सवारी चालक पेसामा आबद्ध थिए। मृतक राईको शरीरका विभिन्न भागमा चोट र निलडाम देखिएको छ। हत्या लगत्तै शेर्पा फरार भएकाले शेर्पाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि सङ्खुवा सभा जिल्ला अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, गायिका समीक्षा अधिकारीले होस्टेलमा मृतक फेला परेकी 14 वर्षीय छात्रा शालिन पोखरेलको न्यायका लागि माग गरेकी छिन्। उनले पोखरेल मृत्यु प्रकरणको सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न सरकारसँग जोरदार माग गरेकी हुन्। अधिकारीले बलात्कारीहरू फाँसीको लायक भएको पनि बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, बलात्कारी पनि समाजमा दुई प्रकारका हुने रहेछन्। पहिलो माया र करुणाको नाटक गरी बलात्कारी, जसले जिउँदै त छाड्छन् तर जीवनभर मार्छन्। दोस्रो जबरजस्ती गर्ने बलात्कारी, जसले न जिउँदो छाड्छन् न प्रमाण छाड्छन्। यी दुवै फाँसीका लायक छन्, उनले आक्रोश हुँदै सामाजिक सञ्जालमा पोखेकी छन्।
त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा छात्रावासमा बालिका मृत भेटिएको घटना हत्या वा आत्महत्या के हो भन्ने विषय बाहिर ल्याउन माग गरेका छन्। अध्यक्ष ओलीले सामाजिक सञ्जालमा मृतक बालिकाको तस्विर राखेर घटनाले आफूलाई बिचैन बनाएको र सत्य तथ्य के हो चाँडो बाहिर ल्याउन माग गरेका हुन्। उनले यस्ता घटनामा घटनालाई अनुसन्धान गर्न निकाय भन्दा बाहिरबाट हुने हल्ला र अफवाहले असहयोग पुग्ने पनि बताए। यस्तो संवेदनशील घटनामा राज्यको निकाय प्रहरीले गहिरो अनुसन्धान गरोस्। परिवार र आफन्त अत्यन्तै पीडा छन्। हत्या वा आत्महत्या के हो गहिरो र विश्वसनीय अनुसन्धान गरेर बाहिर ल्याइयोस्। सबैले अनुसन्धानलाई सहयोग गरौँ अध्यक्ष ओलीले भनेका छन्। र बिहान रत्ननगर नगरपालिका 15 माधवपुर घर भई वार्ड नम्बर 10 एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टलमा बस्ने 14 वर्षीय शालिन पोखरेल होस्टेलको कोठामा रहेको सिलिङको पङ्खामा डोरीमा झुन्डिएको अवस्थामा मृतक फेला परेकी थिइन्। घटनापछि प्रहरीले वडा नम्बर 10 कै 60 वर्षीय बालहरि देवकोटा, 40 वर्षीयका किरण बहादुर अधिकारी र 48 वर्षीय कमल शर्मा पोखरेललाई मङ्गलबार पक्राउ गरेको थियो। बालहरि उक्त स्कुलका प्रधानाध्यापक किरण बहादुर, सहप्रधानाध्यापक र कमल होस्टेलका वर्नर होटलले किटाडी जाहेरी दिएपछि पक्राउ परेका तिनैजना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले 7 दिनको म्याद थप गरेको छ। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसले घटनाको निष्पक्ष र गहन अनुसन्धान गरी दोषीलाई चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउन माग गरेको छ। आजै चितवन प्रहरीले पनि विकृति जारी गरेर घटनाबारे अनुसन्धान भइरहेकाले सामाजिक सञ्जाल र सञ्चार माध्यममा अनुसन्धान प्रभावित हुने खालका विषय सप्रेसन नगर्न आग्रह गरेको छ। त्यस्तै दर्शकबिन भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्ने वाचा पुरा भएको बताएकी छन्। विद्यालय स्तरीय मेयर्स कप क्रिकेट लिग प्रतियोगिताको समापन गर्दै दाहालले रङ्गशाला परिसरमा आउँदा दिने गरेको वाचा पुरा भएको स्पष्ट पारेकी हुन्। प्रमुख दाहालले 2 दिन अगाडि टेन्डरको आह्वान भएकाले केही महिनाभित्र निर्माण कार्य सुरु हुने र 2.5 वर्षभित्र निर्माणको कार्य पुरा हुने उल्लेख गरिन्। सम्पूर्ण नेपालीका लागि खुसीको विषय हो, आज फरक अनुभूति भएको छ उनले भनिन्। सधैँ यहाँ आएर रङ्गशाला बन्छ बनाउनेछौँ मात्र भन्ने गर्दछौँ, अब बन्ने पक्का भएको छ। उहाँले महानगरपालिकाले विद्यालय स्तरीय लिङ प्रतियोगिता पहिलो पटक गरेको भए पनि पूर्ण रूपमा सफल भएको बताइन्। महानगरपालिकाले क्रिकेट मात्र होइन छिट्टै फुटबल, भलिबल र अन्य खेल पनि आयोजना गर्ने उनको भनाइ छ। प्रमुख दाहालले अब पुरुषको मात्र नभई महिलाको पनि यस्ता प्रतियोगिता हुने स्पष्ट पारिन्। सन् 2027 को अन्डर-19 महिला विश्वकप क्रिकेट प्रतियोगिता भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेलाउने इच्छा रहेको बताइन्। नेपाल क्रिकेट सङ्घ क्यानलाई यसका लागि आवश्यक वातावरण मिलाउन अनुरोध गरिन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2027 हुने अन्डर-19 महिला विश्वकपमा नेपाललाई सहआयोजक बनाएको छ, जसअनुसार सन् 2027 को अन्डर-19 महिला विश्वकप नेपाल र बङ्गलादेशमा हुनेछ। यसअघि सन् 2025 को प्रतियोगिता भने मलेसिया र थाइल्यान्डले आयोजना गर्ने छन्। यसैबीच प्रतियोगिताको उपाधि अर्किड स्कुलले उचालेको छ। शनिबार सम्पन्न फाइनल खेलमा वाल्मीकि शिक्षा सदनलाई 20 रनले पराजित गर्दै अङ्किड रनिङ ट्रफी हात पार्ने पहिलो टिमका रूपमा नाम लेखाउन सफल भएको हो। भरतपुर महानगरपालिकाले आयोजनामा माघ 26 गतेबाट सुरु भएको प्रतियोगितामा महानगरपालिकाभित्रका 10 सामुदायिक र 10 संस्थागत विद्यालयमा 20 क्रिकेट टिम सामेल थिए। त्यस्तै दर्शकबिन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न कोही कसैलाई छुट नहुने बताएका छन्। आफू कानुन मन्त्री भएकै समयमा मुलुकमा सुशासन कायम गराउने र कुनै पनि मान्छेलाई भ्रष्टाचारबाट उन्मुक्ति नदिने बताएका हुन्। पाल्पाको तानसेनमा
शनिबारदेखि सुरु तानसेन महोत्सव उद्घाटन गर्दै मन्त्री गुरुङले मुलुकमा सुशासन र आर्थिक पारदर्शिता कायम गर्न वडा अध्यक्षदेखि मन्त्री र प्रधानमन्त्री पदमा रहेका सम्मको सम्पत्ति छानबिन गराएरै छाड्ने उनले बताए। मन्त्री गुरुङले मुलुकमा भ्रष्टाचार कायम रहेसम्म आर्थिक सुशासन कायम गर्न नसकिने दावी गरे। यसका लागि सबैको साथ र सहयोग जरुरी रहेको बताएका छन्। कोही नेता वा मन्त्री जनताका मालिक नभई सेवक भएकाले पहिला आफै बदलिएर देखाउनु पर्नेमा मन्त्री गुरुङको जोड थियो। ज्वरो आउँदा एउटा नेपालीले सिटामोल खान नपाउने अवस्था छ। उनले भने, तर सिंहदरबार छिर्नेहरू किर्ना र उपिया जस्तै मोटाउने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। जनताको अघि आफै पारदर्शी भएर देखाउनु पर्ने बेला आएको भन्दै मन्त्री गुरुङले सडकबाट आएकाले सडकमै जाने तयारी भएको बताएका छन्। मन्त्री गुरुङले स्वर्गीय कृष्ण प्रसाद भट्टराईको आफू अनुयायी भएको बताउँदै भने, म झुपडीमा जन्मेको मान्छे हुँ, पुनः सडकमै र झुपडीमै फर्किन तयार छु। म जस्ता नेता पहिला बदलिन जरुरी छ। भ्रष्टाचार भयो भने त सुशासन कायम गर्न नदिने समस्या रहेको उनले बताए। राजनीति देश र जनताको लागि गर्नुपर्नेमा स्वयंका लागि गरेकाले नेपाली जनतालाई माथि उठाउन नसकेको उनको भनाइ छ। नेताहरूको कर्मले गर्दा जनता दुखी भएको उनले बताए। मन्त्री गुरुङले जनताका लागि राजनीति गर्ने कि आफैका लागि भन्ने अवस्था अहिले आएको बताएका छन्। त्यस्तै दर्शकबिन, धान्दुकबाट झरेर सेती परिवारले छोरा वीर बहादुरको नाममा पोखरा 15 टुटुगामा 4 आना जग्गा किनिन्। घडेरी किनेको केही समयपछि रोगले थलिएर बुहारी बितिन्। छोरा पनि अल्सरको रोगी भए। घडेरी बेचेर दुई नाति नातिनालाई लालन पालन पढाइ लेखाइ र छोराको औषधि मूलमा खर्च गर्ने सेतीको योजना थियो। उनको सपनामा वज्रपात पर्यो। अब आफ्नो घडेरीमा अर्कैले घर ठडाइदिए। 2075 उनले किता नम्बर 115.79 वर्ग मिटरको घडेरी किनेकी थिइन्। आफ्नो घडेरी हेर्ने बेला बेला पुग्थिन्। 2078 कार्तिकमा उनी पुग्दा आफ्नो घडेरीको छुट्टाएको डिपिसी डोजर लगाएर भत्काउँदै गरेको देखिन्। उनले आफ्नो घडेरीमा डोजर नलगाउन आग्रह गरिन्। नजिकै रहेको टिका कुमारी छिरिङले उक्त घडेरी आफ्नी आमा रकमाया सुनारको नाममा भएको र त्यहाँ घर बनाउने तयारी गरेको बताइन्। आफ्नो घडेरीलाई अर्कैले आफ्नो भनेर दावी गर्दै घर नै बनाउन लागेको देखेपछि सेती परिवार छाँगाबाट खसे जस्तै भइन्। उनी गुनासो लिएर तत्कालीन वडा अध्यक्ष प्रकाश पौडेल समक्ष पुगिन्। पौडेलले अर्कैको जग्गामा को मूर्खले घर बनाउँछ भन्दै उल्टै हप्काएर पठाए। उनले पटक पटक टिका कुमारीलाई उक्त जग्गा आफ्नो भएको बताइन्। तर टिका कुमारीले पनि उक्त जग्गा आफ्नो भएको बताइन्। सेतीले सुरुमा घडेरी खरिद गर्दा नाप जाँच गरेका अमिनलाई फोन गरिन्। अमिनले आफ्नो लाल पूर्जामा भएको जग्गा कोही जाँदैन, 2-4 हजार भए पनि किन खर्च गर्नुहुन्छ भन्ने जवाब दिए। अमिनले नै त्यसो भनेपछि उनी केही ढुक्क भएर बसिन्। हेर्दा हेर्दै टिका कुमारले उक्त जग्गामा 4 तले घर ठडाइन्। गत माघमा सेतीकै घडेरीको आडमा अर्को घडेरी भएका छिमेकीले आफ्नो जग्गा नाप जाँच गर्न अमिन लिएर आए। अमिनले नाप्दा टिका कुमारले आफ्नी आमाको नाममा भएको भनिएको घडेरी सेतीका छोरा वीर बहादुरकै नाममा भएको पत्ता लाग्यो। टिका कुमारीको घडेरी भने किता नम्बर 120 थियो। उक्त किताको क्षेत्र नम्बर 109.79 वर्ग मिटर थियो। सेतीको भन्दा एक घडेरी छोडेर उतापट्टि रहेको टिका कुमारीको घडेरी 6 वर्ग मिटर सानो थियो। त्यति बेला छाँगाबाट खस्ने पालो टिका कुमारीको थियो। लाखौँ रुपियाँ खर्च गरेर घर बनाएको घडेरी नै अर्काको परेपछि टिका कुमारीको दाँतमै ढुङ्गा लागे चाहिँ भएको छ। दुवै घडेरीको मोहडा समान 20 हात थियो। पिछाड लामो छोटो आफूलाई बिक्री गर्ने दलालले उक्त घडेरी देखाएकाले झुक्किन पुगेको टिका कुमारीले
स्वीकारेकी छन्। अमिन ल्याएर नापजाँच नगरी घर बनाउँदा गल्ती गरेको उनले महसुस गरेकी छिन्। अहिले समस्या समाधान गर्दिन दुवै जग्गा धनी ओडाकारलाई धाइरहेका छन्। त्यस्तै दर्शकबिन परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउथले रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन सरकारले हर सम्भव प्रत्यन गरिरहेको बताएका छन्। आज भैरवामा सम्पन्न सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 65 वार्षिक साधारण सभामा मन्त्री साउथले सरकारले स्वीकृति बेगर कुनै पनि मुलुकको सेनामा प्रवेश गर्न नपाइने नीतिको पालना गर्न सम्भवत सबैलाई आग्रह गर्दै आएको छ। रुस युक्रेन युद्धमा फँसेका नेपाललाई स्वदेश फर्काउन कूटनीतिक तहका रुससँग निरन्तर सम्पर्क भइरहेको बताएको छ। अन्तर्राष्ट्रिय रेड क्रस परिचालन गरेका छौँ र संयुक्त राष्ट्रसँग पनि मेरो लगातार कुरा भइरहेको छ, उनले भने। उनले अहिले रुसबाट फिर्ता ल्याउनका लागि 240 उजुरी आफू कहाँ परेको बताउँदै त्यहाँ रहेकाहरूलाई फिर्ता ल्याउनका लागि आफू लगातार लागेको दोहोऱ्याइरहेका छन्। साथै त्यहाँ मारिएका नेपालीहरूका आश्रित परिवारलाई क्षतिपूर्तिको रकम दिलाउने प्रयास पनि भइरहेको उनले बताए।